यो केपी कमरेडले प्रचण्ड र शेरबहादुर देउवाले सुनुन्, तिम्रा महलहरू ढल्ने छन्, तिम्रा महलहरू ढल्ने छन्, तिम्रो शासन सकिन्छ। तिम्रा महलहरू ढल्ने छन्, तिम्रो शासन सकिन्छ। पीडितहरूको आँसुले तिम्रो सिंहासन भत्किन्छ, पीडितहरूको आँसुले तिम्रो सिंहासन भत्किन्छ। जति रोक्न खोज्छौ उति नै खोज्छौ, उति नै यो आन्दोलन अगाडि बढ्छ। जति रोक्न खोज्छौ उति नै यो आन्दोलन अगाडि बढ्छ। भ्रष्टाचार मुक्त नेपालको सपना अब साकार हुन्छ। भ्रष्टाचार मुक्त नेपालको सपना अब साकार हुन्छ। गोकर्ण रिसोर्ट 70 करोडको सेक्युरिटी पिरियड अडियो काण्ड, नक्कली भुटानी शरणार्थी ललिता निवास 60 केजी सुन 9 केजी सुन सहकारी काण्ड, त्यसैगरी सर्पा काण्ड, टेरामेक्स काण्ड, भिरकुटी मण्डलको भ्रष्टाचार, क्यान्सेल काण्ड, नेपाल ट्रस्टको जग्गा काण्ड, मेलम्चीको खानेपानीमा भ्रष्टाचार, अहिलेको प्रधानमन्त्रीको गिरिबन्धु टी स्टेट काण्ड। त्यति मात्र होइन, कम्बोडियामा पैसा लुकाउने, देशमा भ्रष्टाचार गरे लुटेको छ, आवाज उठायो भने गोली हान्न आउँछ। यो देश तिमीहरूले आर्जिया हो, यो देश नेपाली जनता र राज संस्थाले आर्जेको हो, मार्क्स र लेनिनले होइन। यो जे मन लाग्यो त्यही नगर। आज बेरोजगारी भयो, अहिले गणतन्त्रमा धेरै उपलब्धि गर्यौं रे भनेर भाषण गर्छन् केही साथीहरू। म सोध्न चाहन्छु, भिरकुटी कागज कारखाना खै, हरिसिद्धि टेक्सटाइल खै, बाँसबारी छाला जुत्ता खै, बालाजु कपडा उद्योग खै, काँचो छाला संलग्न केन्द्र खै, नेपाल क्युब आयल खै, नेपाल जुट विकास केन्द्र खै, सुर्ती विकास कम्पनी खै, नेपाल ढलोट कारखाना खै, नेपाल रघुजीव जुट मिल खै, नेपाल चिया विकास लिमिटेड खै, नेपाल कृषि आयोजना खै, विराटनगर जुट मिल खै, हिमालयन सिमेन्ट उद्योग खै, घरेलु शिल्पकार बिक्री खै, नेपाल कोल लिमिटेड खै, हेटौडा कपडा उद्योग खै, नेपाल यातायात संस्थान खै, बुटोल पावर कम्पनी खै, बिरगञ्ज चिनी मिल खै, कृषि औजार खै, भक्तपुर इट्टा कारखाना खै, लुम्बिनी चिनी मिल कारखाना खै, नेपाल रोजिन टर्बेन्टाइन खै, कृषि चुन उद्योग खै, नेपाल डिलिङ कम्पनी खै, नेपाल दूरसञ्चार कम्पनी खै। हुँदा हुँदा काठमाडौँमा चल्ने टर्ली बस खै, कहाँ बेचेर खायौ, यसको हिसाब किताब चाहिन्छ हामीलाई। आज युवालाई कल कारखाना बन्द गर्ने, उद्योग बन्द गर्ने, बम पट्काउने, आफ्ना छोराछोरी विदेश पठाउने, जनताका छोराछोरी नेताका छोरी युरोप अमेरिका, जनताका छोराछोरी खाडी पठाउने, अनि यहाँ आएर भाषण गरेर देशलाई बर्बाद पार्ने यी लुटेराहरूका विरुद्धको आन्दोलन हो। यो उठ्छ यसका साथ। यो 16 वर्षमा यिनीहरूले 14 वटा सरकार फेरे, 1000 मान्छे मन्त्री भए, 3000 करिब सांसद भए, 1 मन्त्री भए, 30 वटा प्रदेश प्रमुख, 3टा राष्ट्रपति, 3टा उपराष्ट्रपति, गाउँ गाउँमा छोटे राजा बनाएर यो देश लुट्ने